Imperial Paints presents Lal Moher. Title sponsor Imperial Paints Banausa Zindagi Rangeen. नमस्कार म रमेश प्रसाई विश्वभरिबाट लालमोहरको यो अति विशेष श्रृङ्खला हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ बैसठी त्रिसठीको जनआन्दोलनपछि नयाँ नेपाललाई कस्तो मोडलमा लगेर स्वर्ग बनाउने भन्ने बहस हाम्रा नेताहरूमा असाध्यै चर्को रूपमा चलेको थियो मोडलहरू छुट्याउने चर्को कम्पिटिसन चलेको थियो कसैले सिङ्गापुर मोडल भने कसैले स्विजरल्यान्ड मोडल भने तर कसैले पनि हाम्रै छिमेकको सिक्किम मोडल भन्ने नाम उच्चारण गरेनन् किन गरेनन् गरेनन? एन्सर इज भेरी सिम्पल सिङ्गापुर स्विजरल्यान्ड जान त तपाईँ र म जस्ता अधिकांश नेपालीको औकातै पुग्दैन त्यहाँ घुमेर हेरेर आउने त प्रश्न नै भएन तर सिक्किम त हाम्रै छिमेकमा छ जुनसुकै बेला पनि जुनसुकै बेलाको विधामा पनि गएर हेरेर घुमेर अवलोकन गरेर फर्किन सकिन्छ हाम्रा अस्पतालहरूको हालत हामीलाई था राम्रोसँग थाहा छ कोरोनाले बिरामीहरू छटपटाइरहेको बेला अकालमा मरिरहेको बेला निजी अस्पताल चलाउने हाम्रा व्यापारीले भने खुल्लम खुल्ला पैसा नहुने त मर्छ तर हाम्रो छिमेकी भारतको सिक्किम राज्यमा कुनै रोगी पैसा नभएर मर्दैन विद्यालय भर्ना दर शत प्रतिशत छ कुनै पनि विद्यार्थीले पढ्न नपाएर फ्रस्टेड हुनु पर्दैन आज सात हजार छयानब्बे वर्ग किलोमिटर जम्मा क्षेत्रफल भएको सिक्किममा चौबिसवटा कलेज एउटा युनिभर्सिटी र टेक्निकल स्कुलहरू पनि छन् त्यसबाहेक पनि विशेष शिक्षा लिन चाहने विद्यार्थीलाई सरकारले छात्रवृत्ति दिन्छ वातावरण जोगाउनका लागि रुख रोप्न यहाँ वातावरण दिवस आउनुपर्छ तर सिक्किममा रुख रोप्नु कल्चर हो प्लास्टिकमाथि प्रतिबन्ध छ दाउरा विस्थापित गरिएको छ पर्यटक भित्राउनका लागि हामी प्राकृतिक रूपमा सुन्दर सुन्दर ठाउँहरूलाई कङ्क्रिटका जङ्गल बनाउँदैछौँ तर सिक्किमले त्यही प्राकृतिक सौन्दर्य संरक्षण गरेर पर्यटनलाई आफ्नो उद्योग छ साक्षरता दर भारतको सबैभन्दा बढी छ उत्तर पूर्वी भारतको सबभन्दा धनी राज्य सिक्किम हो सिक्किमले जे गर्न सक्यो जुन प्रगति हासिल गर्यो त्यो प्रगति त्यही दरमा नेपालले किन प्राप्त गर्न सकेन जबकि हाम्रो जनसङ्ख्या क्षेत्रफल र हाम्रा प्राकृतिक स्रोत साधनहरू त धेरै बढी छन् सिक्किमको तुलनामा उत्तर एउटै हो यो प्रश्नको कि हाम्रो देशले राम्रो नेता पाएन सिक्किमले एक जना नेपाली भाषी नेता पायो जसले यो कायापलटको जग बसाले आज उनै नेता पवन चामलिङ जसलाई सिक्किमको कायापलटको जग बसाल्ने श्रेय जान्छ पवन चामलिङलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ उहाँसँगको अन्तर्वार्ता हाम्रा नेताहरूका लागि र नेता छान्ने तपाईँ र म जस्ता जनताका लागि पनि प्रेरणा बनोस् भन्नका लागि उहाँका राजनैतिक र विकासका कार्यका बारे आज हुनेछ प्रेरणादायी बहस कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला आदरणीय दर्शकवृन्द मैले अघि नै उद्घोष गरिसकेँ आज हामीसँग हाम्रो अति विशेष श्रृङ्खला हो लालमोहोरको अतिथिको रूपमा हामीसँग सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङ हुनुहुन्छ जसले पच्चिस वर्षसम्म मुख्यमन्त्री भएर रेकर्ड राख्नु भएको छ सिक्किममा उहाँलाई स्वागत गर्न चाहन्छु पवन सर यहाँलाई स्वागत गर्न चाहन्छु यसै गरी हामीसँग जया मल्टिपल क्याम्पसका विद्यार्थीहरू सहभागीको रूपमा हुनुहुन्छ र केही अन्य सहभागीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र आजको संवाद यो विशेष सम्वाद प्रारम्भ गर्नुभन्दा अघि को सिक्किम उन्नाइस सय चौरानब्बेमा पवन चामलिङ मुख्यमन्त्री हुनुभन्दा अघिको सिक्किम र उहाँले पच्चिस वर्षको उहाँको कार्यकाल पछिको सिक्किमबारे हाम्रो टिमले तयार गरेको यो विस्तृत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ चामलिङको पच्चिस वर्ष विरासतमा सिक्किमको विगत र वर्तमान उन्नाइस सय पचहत्तरसम्म स्वतन्त्र राष्ट्र सिक्किम भारतमा विलय भएको करिब आधा शताब्दी हुन लाग्यो विगतका सडचालिस वर्षमा सिक्किममा मूलत चार व्यक्ति अर्थात् काजी लेन्डुप दोर्जे नरबहादुर भण्डारी पवन चामलिङ र वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले मुख्यमन्त्रीका रूपमा सिक्किमको सत्ता सम्हाले यी मध्ये उन्नाइस सय चौरानब्बेदेखि दुई हजार उन्नाइससम्म करिब पच्चिस वर्ष पवन चामलिङ एक्लैले सिक्किमको नेतृत्व गरे चामलिङ जो सिक्किम डेमोक्रेटिक फ्रन्टका संस्थापक अध्यक्ष हुन् सन् उन्नाइस सय चौरानब्बेमा सिक्किमको मुख्यमन्त्री हुनुभन्दा पहिले सन् उन्नाइस सय उनानब्बेदेखि उन्नाइस सय बयानब्बेसम्म नरबहादुर भण्डारीको मन्त्रीमण्डलमा चामलिङ उद्योग सूचना तथा जनसम्पर्क मन्त्री थिए लामो समय सिक्किमको नेतृत्व गरेका चामलिङ अहिले भने आफ्नो दलबाट एक्ला सांसद हुन् सन् दुई हजार उन्नाइसमा बत्तीस मध्ये पन्ध्र सिट मात्र जितेका चामलिङले लगभग पच्चिस वर्षपछि सत्ताबाट बहिरिगमन हुनु परेको थियो चुनाव लगत्तै उनको पार्टीका सबै सांसद भारतीय जनता पार्टी र वर्तमान मुख्यमन्त्रीको सिक्किम क्रान्तिकारी मोर्चामा प्रवेश गरेपछि चामलिङ सिक्किम डेमोक्रेटिक फ्रन्टका एक्ला सांसद छन् भारतमा विलयपछिको अधिकांश समय सिक्किमको बागडोर सम्हालेका चामलिङले विगत बिर्साउने गरी सिक्किमको विकास गरे छ सात लाख जनसङ्ख्या भएको सिक्किम तीन दशकमा कायाँ पलट भयो मानव विकास सूचकाङ्कमा सिक्किम भारतमै अब्बल प्रदेश हो शैक्षिक संस्थाको घनत्व भारतभरिमै उच्च रहेको सिक्किमको प्रति व्यक्ति शैक्षिक खर्च भारतमै सबैभन्दा धेरै छ नेपालमा गफ मात्र सुनिने दुई अङ्कको आर्थिक वृद्धि अर्थात् डबल डिजिट इकोनोमिक ग्रोथ सिक्किमले विगत धेरै वर्षदेखि हासिल गरेको छ भारत को को सिक्किम भारतमै आन्तरिक र बाह्य पर्यटकको आकर्षणको केन्द्र बनेको छ सन् दुई हजार तीनबाटै अर्ग्यानिक सिक्किम मिसन सुरु गरेको सिक्किमले चामलिङकै पालामा आफूलाई पूर्णत अर्ग्यानिक स्टेट घोषणा गर्यो सडक बिजुली जस्ता पूर्वाधारको विकासमा पनि सिक्किमले फड्को मारेको छ यो सबै प्रगतिको प्रमुख श्रेय पच्चिस वर्ष सत्ता सम्हालेका चामलिङलाई जान्छ तर यति लामो समयसम्म सत्तामा बसे पनि चामलिङको सत्ता मोह भने यथावत नै देखिन्छ उनले अर्का पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने युवालाई अगाडि सार्न खासै रुचि देखाएको पाइँदैन आफू नमरेसम्म राजनीति नछाड्ने नेपाली नेताहरूको रोगबाट चामलिङ पनि पर छैनन् हुन त सिक्किम र नेपालको तुलना गर्न नमिल्ने धेरै पक्ष छन् तर कठिन भूगोल र सीमित स्रोतमा आर्थिक र पर्यटन विकास कसरी गर्ने भन्ने सवालमा नेपालले सिक्किमबाट धेरै सिक्न सक्छ तर विडम्बना हाम्रो राजनीतिक वृत्तमा सिक्किमको वर्तमान विकासका कुरा कम र सिक्किममै इतिहास भइसकेका र सिक्किमले समेत बिर्सिसकेका काजी लिन्डुपको मात्र चर्चा धेरै र लिन्डुपलाई बिर्साउने गरी विकासको पाइला अघि बढाएका चामलिङका कुरा कम सुनिन्छन् नेपाल राज्यले मात्र होइन नेपालका प्रदेशहरूले प्रादेशिक रूपमा विकासका पाइला अगाडि कसरी बढाउने भन्ने सवालमा सिक्किम र चामलिङबाट धेरै सिक्न सक्छन् हामी संवाद प्रारम्भ गर्न चाहन्छौँ पवन सर यहाँलाई फेरि पनि स्वागत छ धन्यवाद सर तपाईँलाई नेपाल कस्तो लाग्छ भनेर त म सोद्दिन तपाईँले भन्ने गर्नुभएको छ मेरो पुर्खाको देश नेपालको प्रगति हेर्दा मलाई आनन्द लाग्छ तपाईँको पुर्खाको देश यति धेरै प्राकृतिक सम्पदा यति धेरै क्षमता भएको देश कहाँ हुनुपर्ने आज कहाँ छ यो हेर्दा तपाईँलाई साँच्चै आनन्द लाग्छ सा। अब सिमाना पारीबाट हेर्दाखेरि हामी नेपाललाई माथि देख्छौँ किनभने नेपाल एउटा कि स्वतन्त्र देश हो एउटा र स्वतन्त्र देशका जनतालाई सम्पूर्ण जिम्मेवारी अधिकार सम्पन्न देश हो र त्यो देशलाई अब कस्तो बनाउने र कसरी नेपालको विकास गर्ने भन्ने अधिकार पनि छ अनि जिम्मेवारी पनि छ अनि त्यो अधिकार र जिम्मेवारीलाई सबले सदुपयोग गर्न सके नेपाल नेपालमा भएका जति पनि प्राकृतिक संसाधन छन् या मानव संसाधन छन् यसलाई प्रयोग गर्न सके नेपाल खालि एसियन कन्ट्रीको मात्रै होइन विश्वको सबभन्दा धनी राज्य बन्न सक्ने सम्भावना छ अनि नेपाल आफै एउटा विश्वको उदाहरणीय देश बन्नु सक्ने सम्भावना म देख्छु र अहिलेसम्म नेपालको जुन गतिमा विकास हुनुपर्थ्यो जुन जति नेपालको प्राकृतिक संसाधन छ नेपालको मानव संसाधन छ त्यसलाई सही प्रकारले यदि सदुपयोग गर्न सकिए भने नेपालको विकासको गति अगाडि बढ्न सक्छ अनि सिक्किमकै कुरा गर्ने भने सिक्किम पनि जति बेला हामीले सरकार जिम्मा लिएका थियौँ त्यति बेला नेपालको जस्तै सिक्किमको पनि अवस्था थियो र देशमै सबैभन्दा गरिब राज्य सिक्किम थियो तर हामीले पच्चिस वर्ष सरकार जिम्मा लिएर हामीले जब काम गर्न थाल्यौँ तब सिक्किमको प्रति वर्षको जुन चाहिँ पर क्यापिटल इन्कम छ अथवा हाम्रो जिएसडिपी छ त्यो चाहिँ देशकै सबभन्दा हायस्ट सबभन्दा उच्च दरमा हामीले पुर्याएका थियौँ र दुई हजार बाह्र तेह्रमा सिक्किमको जिएसटिपी एकतिस प्रतिशत भएको थियो र त्यो एक, एक सालको मात्रै म यहाँ राख्दैछु त्यो चाहिँ देशकै एउटा सबभन्दा उच्च दर थियो त्यो हामीले हासिल गरेका थियौँ र त्यो हेर्दाखेरि अब मैले खुद अनुभव गरेको छु र यदि हामीले काम गऱ्यौँ भनेदेखि यो सम्भव छ यहाँनिर मैले तपाईँलाई रोक्न चाहे जस्तो तानाशाह सद्दाम हुसेनले पच्चिस वर्ष शासन गरे इराकमा विरोधीहरूलाई मारेर गाडेर गाउँका गाउँ जलाएर अत्याचार गरेर पच्चिस वर्ष शासन गरे तपाईँले त डेमोक्रेसीमै पच्चिस वर्ष शासन गर्नुभयो जनताको मन जितेर पाँच पटक चुनावमा छानिएर तपाईँका थुप्रै काम छन् जसको चर्चा हामीले गरिसकेका छौँ यद्यपि तपाईँ आफैले सम्झँदा कुन चाहिँ त्यस्तो महत्त्वपूर्ण काम आफूले गरे जस्तो लाग्छ जसको कारणले पच्चिस वर्षसम्म तपाईँलाई पत्याए सिक्किमका जनताले अब भारत जस्तो मुलुकमा अथवा जहाँ सरकार पाँच वर्ष पनि त्यहाँ थाम्नु अथवा पाँच वर्षसम्म एउटा सरकारलाई जनताले टलेट गर्नु साह्रो पर्छ भने त्यो देशमा मैले पच्चिस वर्षसम्म मुख्यमन्त्रीको मैले काम सम्हाल्ने मैले मौका पाएँ र जनताले मलाई तलट गरे यसका लागि म सिक्किमेली जनतालाई हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु र उहाँहरूकै आशीर्वादले म पच्चिस वर्ष सरकारमा म थिएँ र उहाँहरूको मैले सेवा गर्ने मौका पाएँ र एउटा अति नै लोनले के ल्यान्ड लक्ड स्टेट थियो र देश र दुनियाँले नचिनेको राज्य थियो र त्यस्तो राज्यलाई देश र दुनियाँमा मैले पहिचान गराएँ र विश्वले चिन्न सक्ने एउटा देश राज्यको रूपमा मैले सिक्किमलाई स्थापित गरेँ अनि त्यसो हुनुको पछि सिक्किमेली जनताको ममाथिको आस्था विश्वास र भरोसाले गर्दाखेरि मैले त्यसरी सिक्किमलाई योगदान दिन सकेँ भन्ने मलाई लाग्छ र मलाई आज खुसी लाग्छ सिक्किम आज विश्वको पहिलो अर्ग्यानिक स्टेट हो अथवा जैविक राज्य हो अनि सिक्किम विश्वकै सबभन्दा छिटो गरिबी घटेको राज्य सिक्किम हो जुन चाहिँ के अरे दोस्रो विश्वयुद्धपछि विश्वमा सबभन्दा छिटो गरिबी घटेको राज्य सिक्किम हो र दोस्रो चाहिँ क्युबा हो र त्यसरी अब सिक्किममा हामीले गरिबी घटाउन सक्षम भन्यौँ गरिबी घटाउनु भनेको चाहिँ सिक्किमको सिक्किममा चाहिँ विकास भएकोले गर्दाखेरि के अरे गरिबी गरीब घटेको र सिक्किमको विकास दर हाम्रो पच्चिस वर्षको सरकारकालमा पाँच हजार एक सय उनसट प्रतिशत सिक्किमको विकास दर बढेको थियो जिएसटिपीको वृद्धि भएको थियो त्यो एउटा देश र दुनियाँमा एउटा रेकर्ड हो कि यति यो रफ्तारमा सिक्किमको विकास भएको थियो तर तपाईँले जस्तो सिक्किममा पच्चिस वर्षको कार्यकाल सम्हालिरहँदाखेरि यो भौगोलिक रूपमा अलिक जटिल भएको भूगोलमा चाहिँ विकास गर्न खर्चिलो हुन्छ कठिन हुन्छ भन्ने एउटा तर्क छ कि यो स्वाभाविक तर्क हो कि खालि बाहना हो तपाईँलाई पनि त त्यो चुनौती आइपऱ्यो होला नि सिक्किममा भूगोल त हाम्रो पूर्वी पाहाडको जस्तै छ अब यसमा एउटा त बाहना पनि हुनसक्छ अर्को केही चुनौती चुनौतीहरू चुन पनि छन् त्यसो हुँदाखेरि यसलाई हामीले खालि वाना गर्नु र यसको एक्सक्युस निकाल्नु पाहाडमा विकास गर्नु साह्रो हुन्छ अथवा हेडलोड बहुत ज्यादा पर्छ या त रेल हेड बहुत टाढा छन् ज्यादा ट्रान्सपोर्टेसनमा खर्च हुन्छ चा, भन्ने कुराहरू सबले त्यो बहाना गर्छन् तर त्यसो नगरेर हामीले अब यो चुनौतीलाई स्वीकार गरेर पाहाडको पनि आफ्नै विशेषता छ हाम्रो एडभान्टेजहरू छ त्यसलाई हामीले अब विकासको के अरे विकासमा कसरी त्यो सम्भावनालाई चाहिँ सदुपयोग गर्ने त्यसमाथि चाहिँ हामीले ध्यान दिएर हामीले पच्चिस साल सरकारमा त्यसरी काम गऱ्यौँ हामीले म सरकारमा आउँदाखेरि सबभन्दा पहिला आउँदाखेरि एकपल्ट एकपल्ट म अतालिएको पनि थिएँ किनभने हाम्रो सिक्किमको हालत बहुतै आर्थिक अवस्थामा कमजोर थियो र म सरकारमा नाइन्टिन नाइन्टी फोरको बाह्र तेह्र डिसेम्बरमा आएपछि तपाईँको नाइन्टिन नाइन्टी फोरको फाइनेन्सियल इयरमा जनवरी फरवरी मार्चको तलब दिने पैसा थिएन र त्यो पैसा हामीले ब्याङ्कबाट ओभरड्राफ्ट लिएर हामीले हामीले तलबहरू भुक्तान गरेका गा थियौँ अनि त्यस्तो अवस्थामा हामीले सोच्यौँ कि हामीले यसरी यो प्रकारको विकासले अथवा भारत सरकारले दिएको जुन चाहिँ अनुदान छ अथवा राज्यको जति पनि हाम्रो आफ्नो रेभेन्यू हामी सङ्ग्रह गर्छौँ त्यसमाथि मात्रै भरोसा गरेर चाहिँ हाम्रो सिक्किम बन्नेवाला छैन र हाम्रो सिक्किम राज्यको विकास सम्भव छैन भन्ने सोचेर हामीले सिक्किमको प्राकृतिक संसाधनको आधारमा र सिक्किमको जोग्राफीको आधारमा चाहिँ हामीले के के विकास गर्न सक्छौँ कस्ता कस्ता विकासको कस नयाँ अव नयाँ अवसरहरू सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई हामीले प्रायोरिटीमा लिएर हामीले काम गर्न थाल्यौँ र यहाँ मेरो तपाईँ सही ठाउँमा आउनुभयो पवन सर मेरो प्रश्न पनि तपाईँलाई के भने दक्षिण एसियामा एउटा अर्को बाहना दिने चलन छ कि हामी गरिब छौँ बजेटै छैन अर्थतन्त्र कमजोर छ कसरी विकास गर्ने सिक्किम पनि त संसारकै पिछडिएका क्षेत्रहरूमा गनिन्थ्यो नि तपाईँले चाहिँ विकासका लागि त्यो स्रोतको खोजी र परिचालन कसरी गर्नुभयो अब हाम्रो सिक्किममा म मुख्यमन्त्री भएर चाहिँ मैले त्यहाँको सङ सं, संसाधनमा विशेष गरेर सबभन्दा पहिला प्राकृतिक संसाधनलाई मैले एउटा विकासको आधार बनाएँ मैले जस्तो कि जस्तो कि जस्तै अब जल स्रोत छ जलबाट हामीले त्यहाँ के अरे इलेक्ट्रिकल हाइड्रो हाइड्रो पावर हामी गर्न सक्छौँ बिजुली उत्पादन गर्न सक्छौँ त्यसरी नै हामीले अब सिक्किम सिक्किमको अलिक जङ्गल पहाडले भरिएको जग्गा छ र त्यो टोटल एउटा हिली टेरेन स्टेट भएकोले गर्दाखेरि त्यहाँ हुने सम्भावना के हुनसक्छ भन्दा हामीले इको फ्रेन्डली टुरिज्म नेचर टुरिज्मलाई हामीले प्रार्टी दिउँ हा। र अर्को चाहिँ अब हाम्रो सिक्किम चाहिँ अब विश्वकै अठारवटा हट बायोडाइभर्सिटी सबभन्दा पहिला हाम्रो चाहिँ अब संसारकै सबभन्दा हट बाइभर्सिटी दा स्पट भएकोले गर्दाखेरि चाहिँ अन्त हामीले सिक्किमलाई चाहिँ त्यसरी नै हेरेर चाहिँ अब त्यसको आधारमा चाहिँ हामीले अब इको फ्रेन्डली टुरिज्म हामी गर्न सक्छौँ नेचर टुरिज्म गर्न सक्छौँ भन्ने कुरालाई हामीले प्रायोरिटीमा राख्यौँ अनि हाम्रो सिक्किमको विकासमा अर्को हामीले रणनीति तयार गयौँ कि एउटा चाहिँ प्राकृतिक संसाधनको आधारमा अनि अर्को चाहिँ हाम्रो कल्चर ट्रेडिसनलाई पनि साथमा विकाससँग जोडेर विकासको हामीले आधार तयार गर्दाखेरि त्यसलाई हामीले आधुनिक विकाससँग जोड्ने हाम्रो ट्रेडिसन भए हाम्रो धर्म भए हाम्रो कल्चर भए त्यसलाई पनि जोड्ने र त्यसरी हाम्रो विकासलाई चाहिँ अगाडि बढाउने हामीले काम गऱ्यौँ त्यसो हुँदाखेरि हाम्रो कल्चर टुरिज्मलाई पनि हामीले अगाडि बढाउने काम गऱ्यौँ र पहिलो राज्य देशको सिक्किम हो र विश्वकै सम्भावना सम्भव त्यो हुनसक्छ कि हामीले चारधाम जस्तोलाई पनि हामीले एउटा विकासको टुरिज्मको विकासको आधार बनायौँ हामीले र आधुनिक विकाससँग हामीले चारधामलाई पनि जोड्ने काम धार्मिक पर्यटनलाई पनि धार्मिक पर्यटन जोड्ने काम हामीले गऱ्यौँ जबकि अब हाम्रो भारतमा चारधाम चारपट्टि चार ठाउँमा चार चार बनाइएको छ आठ वर्ष पहिला निर्माण गरिएको थिएँ भनेदेखि हामीले चारधाम एकै जग्गामा बनाउने जुन चाहिँ नयाँ एउटा इनोभेटिभ आइडिया हामीले त्यहाँ सिक्किम अनुसार हामीले काम गऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ अब चा चार चारधाममा हाम्रा जनताहरू दुई दुई महिना लगाएर घुम्नु भन्दाखेरि बरू सिक्किममा नेपालका मतलब पर्यटक हुनसक्छन् या त भारतका पर्यटकहरू चाहिँ गाडी एकै दिनमा सिक्किम आएर एक तपाईँको चार घन्टामा नै त्यो त्यो पर्यट पर्यटक स्थल घुमेर जान सक्छन् त्यसो गर्दाखेरि एकै दिनमा सब कुछ त्यो सम्भव छ र त्यस्तो प्रकारले हामीले अलिकति नवचारी विचारले अथवा नवन इनोभेटिभ विकासको मोडलहरू हामीले सिक्किममा तयार गऱ्यौँ जस्तो इनोभेसनको कुरा गर्दाखेरि विकास र वातावरण बिच सधैँ टकराव हुने गर्छ के खास गरी विकासशील देशहरूमा सधैँ एक प्रकारको विवाद विकास र वातावरण बिचमा हामी कहाँ त एउटा रुख ढाल्न नपाएर दुई वर्षसम्म सडक अड्किन्छ तर सिक्किमको विकास त अड्केन तपाईँहरूले त विकास र वातावरणलाई सँगसँगै लैजानु भएको छ नि यो उदाहरण हो यो कसरी सम्भव हुँदो रहेछ अब यो विकास र अब वातावरण अथवा फरेस्ट भनौँ या त इन्भाइरोमेन्ट भनौँ अब यो दुइटै कुरालाई चाहिँ अब हामीले समान रूपले इम्पोर्टेन्ट दियौँ या त विशेष रे हामीले के अरे इम्पोर्टेन्ट दिएर काम गऱ्यो हामीले एउटा यस्तो यस्तो खालको विकासको मोडल तयार गऱ्यौँ हामीलाई चाहिँ इन्भाइरोमेन्टको मतलब कस्टमा यता त इन्भाइरोमेन्टलाई मासेर चाहिँ हामी विकास गर्ने होइन तर इन्भाइरोमेन्ट र विकासलाई दुइटै कुरालाई चाहिँ एकाकार गरेर चाहिँ विकास गर्ने हामीले एउटा मोडल तयार गऱ्यौँ त्यसो हुँदाखेरि चाहिँ अब जति पनि हाम्रो सिक्किममा एउटा उदाहरण दिन चाहन्छु हामीले हाइड्रो पावर सिक्किममा गरेका छौँ हाइड्रो पावर हाम्रो नाइन्टी पर्सेन्ट चाहिँ अन्डरग्राउन्ड चा। छ हाइड्रो पावर जति छ यहाँ अन्डरग्राउन्ड छ र हामीले त्यत्रो छ हजार मेगावटको बिजुली उत्पादन गर्दाखेरि खालि सात घर मात्रै विस्थापित भए खालि सात घर मात्रै विस्थापित भए र त्यस्तै दुई चार सौ रुखहरू साथ ढालिए त्यति मात्रै नोक्सान भएको छ अनि त्यसको क्षतिपूर्ति पनि तुरुन्तै हामीले गऱ्यौँ र क्षतिपूर्ति गर्ने हामीले तरिका निकालेको छौँ सिक्किममा चाहिँ कि कुनै पनि विकासको को योजनाहरू हामी त्यहाँ गर्छौँ जहाँ सिक्किममा र त्यस योजनाको कुनै पनि योजनाको एक प्रतिशत चाहिँ हामीले मतलब हाम्रो रुखहरू ढालियो भनेदेखि या त रुखहरू ढल्यो भने रुख काटियो भने त्यहाँ चाहिँ तुरुन्तै प्लान्टेसन गर्ने कामहरू हामीले सिक्किममा त्यसरी गर्छौँ अनि एउटा रुख ढाल्दाखेरि बिसवटा रुख ढाल्नुपर्ने रोप्न पर्ने जस्तै मानिलियो कसैको पनि होल्डिङ लेनमा अथवा आफ्नो तिर्जाभित्रको जमिनमा रुखहरू ढाल्न पर्यो भनेदेखि सरकारलाई केही तिर्नु पर्दैन तिरो तिर्नु पर्दैन र त्यसको बदलीमा एउटा रुखको बद्लीमा बिसवटा रुख चाहिँ रुख चाहिँ प्लान्ट के अरे प्लान्ट्स चाहिँ आफ्नो बारीमा स्वयं त्यो रुख ढाल्ने जमिनको धनीले रोप रोप्न पर्छ त्यसो गरेर चाहिँ त्यो अब हामीले क्षतिपूर्ति त्यसरी गरेर अझै हाम्रो जुन चाहिँ के अरे इन्भाइरोमेन्टलाई जोगाउने कामहरू हामीले गऱ्यौँ अनि अर्को कुरा चाहिँ अब सिक्किममा हामीले हामीले जति पनि जङ्गल वन जङ्गल छ त्यहाँ चाहिँ गौचरन पहिला गा गाई राखिन्थ्यो गोठ राखिन्थ्यो त्यो सबै हामीले हटाउने काम गऱ्यौँ अनि रुखहरू ढाल्न हामीले बन्द गऱ्यौँ र प्लान्टेसनलाई हामीले चाहिँ एउटा सिक्किममा अथवा रुख रोप्ने कामहरू भन्ने कुरा चाहिँ जनताले एउटा जीवनसँग नै त्यसलाई हामीले अप्नाउने काम गरेको छौँ र वर्षमा एक दिन पच्चिस तारिक जुनमा चाहिँ टेन मिनट्स टु अर्थ भनेर हामीले एउटा प्रोग्राम सुरु गरेका छौँ त्यहाँ त्यो चाहिँ हर साल सबै जनताले दस मिनट चाहिँ रुख रोप्नुपर्ने टेन मिनट्स टु अर्थ भनेर अनिवार्य हो त्यो अनिवार्य रूपले हजुर त्यसो गर्दाखेरि अहिले एक प्रकारको सिक्किमका जनताले त्यो रुख रोप्ने काम स्वयं जनता आफै अगाडि आएर गर्ने गर्छन् र त्यो प्रकारले हामीले सिक्किममा सुरु गरेका छौँ र त्यो अहिले चलिरहेको छ र सिक्किममा अब आठ लाख पपुलेसन छ र आठ लाख मान्छेले प्रत्येक साल चाहिँ आएर भलिन्टियरली उहाँले रुख रोप्ने काम गर्छन् र त्यो प्रकारले हामीले काम गऱ्यौँ अनि ज्या ज्यादा हामीले अब अर्को चाहिँ अब स्मृति वन हामीले सिक्किममा सुरु गरेका छौँ कि सिक्किममा स्मृति वन चाहिँ कमसेकम पनि प्रत्येक ग्राम पञ्चायतमा एउटा स्मृति वन बन बनाउने हामीले सरकारले एउटा पोलिसी डिसिजन लिएको छ फैसला गरेको छ त्यो अनुसारले चाहिँ पञ्चायत स्तरमा चाहिँ एक हजारवटा पञ्चायत वार्ड छ र त्यो वार्डमा चाहिँ एक हजारवटा स्मृति वनको निर्माण हामीले गरेका छौँ र त्यस स्मृति वनमा चाहिँ मान्छेहरू मान्छेहरू स्वयं गएर त्यहाँ बिरुवा रोप्ने काम गर्छन् र आफ्ना प्रियजनको नाममा आफ्ना के अरे बितिसकेका आफ्ना पुर्खाहरूको नाममा आफ्नो आफूले मानेको इष्ट देवताको नाममा अथवा आफ्नो प्रिय कसैको नाममा पनि अथवा छोराछोरीको नाममा पनि त्यहाँ बिरुवा रोप्ने काम गर्छन् र त्यो चाहिँ त्यो पञ्चायतमा चाहिँ रेकर्ड गरिन्छ त्यसको रेकर्ड राखिन्छ कसले कति का, का, नम्बर वृक्ष रोपेको हुन् कुन चाहिँ वृक्ष रोपेको हुन् भन्ने त्यस्तो प्रकारले गरिन्छ र त्यो गरेपछि अब एक प्रकारको त्यसले अब त्यो रोपिएको जो रुख छ अथवा प्लान्ट छ त्यो चाहिँ भविष्यमा एउटा स्मृतिको रूपमा त्यो रहने भयो अर्को कुरा पर्यावरणको सुरक्षा तपाईँहरूले वातावरणलाई भावनासँग जोड्नु भयो हजुर होइन जस्तो विश्वले सिक्किमबाट सिक्ने एउटा कुरा चाहिँ अर्ग्यानिक खेती हो भन्नुहुन्छ तपाईँ संसारको सबभन्दा पहिलो सम्भवतः अर्ग्यानिक राज्य हो सिक्किम तर यो अर्ग्यानिक खेती नि तपाईँहरूको पो आठ लाख जनसङ्ख्या छ सात हजार छयानब्बे वर्ग किलोमिटरको सानो भूगोल छ तर हाम्रो जस्तो ठुलो जनसङ्ख्या अलि ठुलो भूगोल भएको क्षेत्रमा त यो अर्ग्यानिक खेतीमा मात्रै निर्भर भएर त अनिकालको स्थिति सृजना हुँदैन अर्ग्यानिक खेती यो व्यावहारिक हो र त्यो हामीले सिक्किममा गरेर देखाएको छौँ र विश्वलाई पनि हामीले प्रमाण दिएका छौँ अर्ग्यानिक खेती सम्भव छ र यो यो चाहिँ एकदमै व्यवहारिक हुनुसक्छ भन्ने हामीले प्रमाण दिएका छौँ त्यस कारण त्यो म आधिकारिक रूपमा पनि विश्वलाई भन्न सक्छु नेपाललाई भन्न सक्छु अर्ग्यानिक खेती गर्न सकिन्छ यो सम्भव छ अनि नेपाल पनि अर्ग्यानिक कन्ट्री सक्छ अर्ग्यानिक देश बन्न सक्छ र त्यसका लागि खालि अब जनता र अब नेताको विल पावरमाथि यस भरोसा गर्ने कुरा यो चाहिँ र त्यस कारणले यो हुन, हुने कुरा हो यो सम्भाव यो सम्भावना छ यसको किनभने यसमा एउटा अर्को तर्क पनि छ अर्ग्यानिक खेती गर्न सकिन्छ भन्ने कुरामा हो हामीसँग जनसङ्ख्या बढी छ भने खेती गर्नलाई जमिन पनि त बढी छ नि होइन जस्तो किन विकास हुँदैन त खास गरी गरिब देशहरूमा भन्दा नेता भ्रष्ट भएको कारणले विकास हुँदैन नेता किन भ्रष्ट हुन्छ त भन्दा कार्यकर्ता पाल्नु पर्यो तिनीहरूलाई व्यवस्थापन गर्नु पर्यो ठेकेदार पाल्नु पर्यो गुन्डा पाल्नु पर्यो चुनाव जित्नका लागि करोडौँ खर्च गर्नु पर्यो यी चुनौतीहरू तपाईँलाई आइलागेनन् तपाईँ कहाँ चुनाव जित्न भोट हाल्नलाई भोज खुवाउनु पर्दैन अब भोज खुवाउनु पर्छ त्यो सबैको त्यो समस्या छ हजुर त्यो मतलब सिक्किम पनि अब नेपालकै सिमानामा छ भनेपछि तपाईँलाई पनि यी चुनौतीहरू आइलागे र तपाईँ पनि यसरी नै व्यवस्थापन गरिरहनु भएको यस्ता चुनौतीहरूको मैले पनि सामना गरेको छु मैले तपाईँलाई किन यो प्रश्न सोधेको भने नि भारतमा व्यापम घोटाला कोइला घोटाला चारो घोटाला जस्ता ठुल्ठुला घोटाला भए अब हामी कहाँ भएका घोटालाको त के कुरा गरौँ तर तपाईँको व्यक्तित्वमा चाहिँ त्यस्तो देखिने गरी कुनै दाग लागेन के होइन आरोप त लाउँछ थुप्रै त्यस्ता मान्छेले अब तर त्यस्तो घोटाला भन्ने कुनै आरोप छैन म माथि तर पनि अब राजनीतिमा भइसकेपछि आइसकेपछि अब त्यस्ता आरोपहरू लाउने नै भए त्यस्ता अनेक कुराहरू गर्ने भए तर अहिलेसम्म त्यस्ता कुनै प्रमाण भएको छैन म माथि पनि त्यस्तो खालको मान्छेले अहिलेसम्म सिधै आरोप लाउने कुनै त्यस्तो उहाँहरूले कसैले पनि त्यस्ता अहिलेसम्म तथ्य फेला पारेको छैन त्यो त म जानकारी दिन चाहन्छु त्यसमा मलाई गर्व पनि लाग्छ है र त्यसरी म चाहिँ यसमाथि भन्न चाहन्छु अब अर्को कुरा भन्नु भनेको अब जस्तै राजनीतिमा म पनि राजनीतिमा छु म त्यही दल दलमै छु त्यो बाहिर त छुइनँ म पनि राजनीतिमा छु अझैसम्म पनि म राजनीतिमा छु तर अब नेता चाहिँ कस्तो चा हुनु हुनुपर्ने कस्तो नेता बनाउनु पर्ने कसलाई देश जिम्मा लाउनु पर्ने कसलाई राज्य जिम्मा लाउनु पर्ने भन्ने प्रजातन्त्रमा जनताको पनि ठुलो जिम्मेवारी छ त्यस कारणले जनताले बुझ्नुपर्ने कुरा के भने चाहिँ कि पा कि पाँच वर्षको लागि एउटा देशलाई एउटा राज्यलाई कुनै नेतालाई जिम्मा लाउँदैछ र चुनाउ भनेको त्यो जिम्मा लाउनु हो अब जिम्मा लाउनु भने खालि देश नेतालाई जिम्मा लाउनु नेतालाई चाहिँ देश जिम्मा लाउनु भनेको चाहिँ आफ्नो जिन्दगी जिम्मा लाउनु हो आफ्नो सपना जिम्मा लाउनु हो पाँच वर्ष जनताले आफ्नो सम्पूर्ण नेता नेतामाथि जिम्मा नेतामाथि भरोसा गरेर जिम्मा लाउनु भने त्यस्ता कस्तो नेतालाई चाहिँ भोट दिनुपर्ने हौ त्यो चाहिँ जनताले छान्नु जान्नु पऱ्यो जनताले नेता चिन्न जान्नु पऱ्यो हौ त्यो चाहिँ अहिलेसम्म देश र दुनियाँका नेता जनताले त्यस्तातिर त्यति गम्भीर भएर नसोचेको मलाई मा, महसुस हुन्छ र हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा जस्तो सिक्किम जस्तो भारत जस्तो या त ने, नेपाल जस्तो अब मुलुकमा चाहिँ अब त्यतापट्टि त्यति ने जनता गम्भीर छैनन् म सम्पूर्ण मेरो मेरो आवाज सुनिरहनेहरू जनतालाई म आह्वान गर्न चाहन्छु राजनीतिलाई बडा गम्भीरतापूर्वक लिनुपर्छ अत्यन्तै सारगर्भित सन्देश तपाईँको अर्को एउटा प्रश्न तपाईँलाई मैले सोध्नै पर्छ अलि निर्मम भएको भए मलाई क्षमा गर्नुहोला यहाँ नेपालमा चाहिँ राजनीतिमा प्रायः सिक्किमीकरण भन्ने शब्द साह्रै प्रयोग हुन्छ अनि तपाईँको पहिलो प्रधानमन्त्री सिक्किमको लिन्डुप दोर्जेको नाम यहाँ राजनीतिक गाली हो कसैलाई राष्ट्रघाती भन्नु पऱ्यो भने लिन्डुपे भन्ने गरिन्छ लिन्डुप दोर्जेको छवि चा सिक्किममा चाहिँ कस्तो छ चा। र यो जुन सिक्किमीकरणको धारणा छ भारतमा विलय भएको सम्बन्धमा स्वयं सिक्किमवासीहरूको भर्सन चाहिँ के हो अब नेपालको लागि जुन चाहिँ लेन्डुपको लेन्डुप दोर्जीको कुरा जो छ त्यो ठिकै छ नेपालमा नेपालीहरूले जसो भन्छन् सोध्छन् त्यसमा मेरो केही भन्नु छैन है नेपाल भनेको एउटा स्वतन्त्र मुलुक हो यसमा मेरो यसमा केही भन्नु छैन तर सिक्किमको सन्दर्भमा ल्यान्डुप दर्जी कुरा गर्नु हो भनेदेखि अब उहाँलाई हामी सिक्किममा चाहिँ ल्यान्डुप दर्जी भन्दैनौँ एलडी काजी भन्छौँ एडी काजी चाहिँ सिक्किमलाई भारतमा सामेल गर्ने त्यो चाहिँ नेता हो र उसको नेतृत्वमा सिक्किम भारतको बाइसौँ राज्य बनेको अनि त्यति बेला सिक्किम भारतको बाइसौँ राज्य बनाउँदाखेरि सम्पूर्ण त्यसको नेतृत्व लेन्डोप दर्जी खङ शेर्पाले अथवा एडी काजीले लिएका थिए र त्यो एउटा इतिहास हो हाम्रो लागि चाहिँ त्यो इतिहास हो र त्यो इतिहास इतिहास भनेको छ कसरी चेन्ज गर्नु सक्दैन त्यसबाट अब हामीले धेरै कुरा सिक्नु छ प्रेरणा लिनु छ होइन इतिहासको बारेमा पनि एउटा धारणा त हुन्छ नि त जस्तै गोर्खालीहरूले बलभद्र कुँवरमाथि गौरव गर्छन् कुनै गद्दार इतिहासमा जन्मिएको छ भने त्यसलाई धिक्कार छन् इतिहासको बारेमा पनि धारणा त हुन्छन् नि त मेरो प्रश्न चाहिँ लेन्डुक दोर्जेको बारेमा सिक्किमवासीहरू के सोच्छन् अथवा तपाईँ जस्तो राजनीतिज्ञले के, के सोच्नुहुन्छ उहाँको छवि कस्तो हो सिक्किममा अब एलडी काजीको छवि भनेको सिक्किम भारतमा गाप्ने अब सिक्किममा मान्छेले उहाँलाई चाहिँ आज पनि एडी एडिकाजीले अब ठिक गर्यो ठिक गरेन भन्ने कुराहरू त यहाँ केही पनि गर्दैनन् अहिले चोडिँदैन अहिले हो तर यति चाहिँ पक्का हो कि सिक्किमलाई भारतमा गाप्ने नेतृत्व दिने एडी एडिकाजी हो र आज सिक्किम भारतको बाइसौँ राज्य भएर जो जति काम भएको छ जहाँ जस्तो सिक्किम भएको छ त्यो त्यो हेर्दाखेरि अब सिक्किमको जनताहरू अहिले खुसी हुन्छन् मेरो सर मेरो एउटा यस नो क्वेसन एकदमै क्षमा गर्नु होला यही प्रश्न बढी तन्कायो भन्ने तपाईँलाई लागेको ला, एकदमै यस नो क्वेसन तपाईँ प्रत्यक्ष साक्षी गवा त्यो घटनाको सिक्किम विलय जब भारतमा भयो त्यतिखेर तपाईँ युवा हुनुहुन्थ्यो तपाईँको नजरमा लिन्डुब दोर्जे हिरो हो कि भिलन नायक हो कि खलनायक अब विगत सिक्किमको लागि उनी भिलेन हुन् र वर्तमान सिक्किमको लागि हिरो हुन् त्यसरी उसलाई म हेर्छु हजुर जस्तो रका उच्च अधिकारीहरूका अन्तर्वार्ता मैले सुनेको छु बिबिसी लगायतका सञ्चार माध्यमहरूमा उनीहरू नै स्वीकार गर्छन् कि सिक्किम विलय चाहिँ हाम्रो सफलता हो हामीले गरेको अपरेसनका कारणले हाम्रो जासुसी अभियानको का कारणले सिक्किम भारतमा गाभियो भनेर गौरव गर्छन् नि छँदा खाँदाको देश बुझाइएको त साँचो हो नि अब यो भारतको लागि हाम्रो वर्तमान हाम्रो देशको लागि भारतको लागि यो गौरवको विषय हो किनभने सिक्किम भारतको बाइसौँ राज्य बनिन सक्यो र त्यो गौरवको विषय हो त्यो उहाँहरूकोसँग म सहमत छु अर्को पनि एउटा भर्सन छ खास गरी नेपालमा सिक्किमपछि चाहिँ इन्दिरा गान्धीको लिस्टमा नेपाल थियो र अहिले पनि भारतको त्यो ड्रिम प्रोजेक्ट हो नेपाललाई सिक्किमीकरण गर्ने भन्ने भर्सन पनि खुब चर्चित छ यहाँ यसमा तपाईँको धारणा बा, बा, के छ यसमा मेरो धारणा मैले भन्नु केही जरुरी म मान्दिनँ किनभने त्यो मेरो लागि चाहिँ ठुलो विषय भयो कि मदेखि त्यो चाहिँ मेरो अख्तियारदेखि बाहिर कुरा हो होइन तपाईँ एउटा राजनीतिक चेतना भएको उर्वर चेतना भएको त्यत्तिका समय सिक्किमको नेतृत्व गरेको भारतको नेता भारतको नागरिक एउटा नेपाली भाषी हो नि त त्यो जुन कुरा अहिले यस्ता कुराहरू मान्छेले गर्छन् अब यसमा कुनै सत्यता म देख्दिनँ र यस्तो यो सम्भव पनि छैन नेपाल र भारतको बिचमा सीमा विवादहरू आउँछन् जस्तो लिपुलेख र कालापानीको विवाद आयो यता कता यस्ता विवाद आइरहन्छन् कहिले बाँधको विवाद कहिले तुइन काटेको विवाद कहिले भारतीय सीमा सुरक्षा बलले अत्याचार गरेको विवाद यस्ता विवाद नेपाल र भारतको बिचमा आइरहँदा त्यहाँ भएका भारतमा भएका नेपाली भाषीहरूले यसलाई कसरी हेर्छन् अब नेपाल र भारत भारतबिचको जुन चाहिँ विवादहरू हामी सुन्ने गर्छौँ र यो विवाद चाहिँ दुईवटा मुलुकको बिचको हो र दुईवटा मुलुकको बिचको भएकोले गर्दाखेरि यो दुइटै मुलुकको हितमा दुइटै देशले मिलेर चर्चा गरेर बहस गरेर संवाद गरेर यसको निकास निकाल्नु चाहिँ दुइटा देशको हितमा हुनेछ र र यसको लागि दुइटै देशको सहमतिले नै यो चाहिँ यो समस्याको समाधान सम्भव छ र हामी चाहन्छौँ यो जो समस्या छ यो विवाद छ चा, यो चाहिँ समाधान भयो भनेदेखि दुइटै देश राम्रो हुन्छ हामी प्रवासी नेपाली राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ र यतिखेर हामीसँग सहभागीहरू हुनुहुन्छ विद्यार्थीहरू हुनुहुन्छ जया मल्टिपल क्याम्पसका नवपुस्ताका कर्णधार उहाँहरूलाई हाम्रो यो संवाद सुनिरहँदा कस्तो लाग्यो पवन चामलिङसँग उहाँहरूका केही प्रश्न छन् भने म यो क्रममा राख्न अनुरोध गर्छु नमस्कार म चाहिँ स्वस्तिका तिमल सिन्हा जाया मल्टिपल क्याम्पसमा बिए सेकेन्ड इयरमा पढ्दैछु मेरो प्रश्न चाहिँ अब तपाईँ सिक्किमबाट आउनुभयो तपाईँलाई चाहिँ नेपाल र सिक्किमको चाहिँ कस्तो किसिमको सम्बन्ध छ जस्तो लाग्छ अनि त्यस्तै भारतीय मिडियामा मैले एउटा समाचार देखेको थिएँ बाढी आएको थियो नि सिन्धुपाल्चोकको त्यो बाढी चाहिँ चाइनाको एउटा प्लानको रूपमा उहाँहरूले चाहिँ व्याख्या गर्नुभएको थियो यो त एउटा प्रोपागण्डा भन्छ अथवा पित पत्रकारिता भन्छ नि होइन यस्तो गलत किसिमको समाचार जुन हिसाबले भारतले प्रोभाइड गर्छ नि जनताहरूले त्यसले गर्दा भारत र नेपाल बिचको सम्बन्धमा पनि दरार लिएर आउने गर्छ त्यसमा चाहिँ तपाईँको विचार के छ हुन्छ जवाफ लिन्छु हाम्रो राष्ट्रियता फरक छ है हामी मेरो राष्ट्रियता म भारतीय नेपाली हुँ तपाईँहरू चाहिँ तपाईँको राष्ट्रियता नेपाली हो देशले गर्दाखेरि तपाईँहरू राष्ट्रियतामा नेपाली हुनुहुन्छ भने हामी भारतमा बसोबास गर्ने या त भारतदेखि कहीँ पनि बसोबास गर्ने हामी नेपालीहरू छौँ र हाम्रो राष्ट्रियता चाहिँ भारतीयली हो भारतमा हामी बस्नेहरू चाहिँ भुटान बस्ने भा भुटानीहरू अब त्यसरी एउटा चाहिँ हामीले बुझ्नु पऱ्यो हाम्रो हाम्रो नेपालीमा पनि नेपाली भ भने तापनि राष्ट्रियता हाम्रो फरक छ है त्यसमा हामीले नेपाली किन भनेको त हामी किनभने हामी नेपाली चाहिँ एउटा भाषी भाषी ग्रुपहरू हामी यो भारतमा हाम्रो पहिचान भनेको नेपाली, नेपाली भाषा बोल्ने देवनारी लिपि प्रयोग गर्ने एउटा जातिको नाम एउटा भारतीय जातिको नाम हो नेपाली हामी चाहिँ हाम्रो राष्ट्रियता नेपाल होइन हाम्रो राष्ट्रियता चाहिँ भारत हो भारतीयली हो हामी चाहिँ र त्यसरी बुझ्न पऱ्यो र त्यसरी भारत र नेपालका नेपालीहरूमा त्यति फरक छ तर त्यसलाई चाहिँ आज भारतमा पनि नेपालमा पनि कसरी यसलाई चाहिँ गलत प्रकारले अर्थ आउँछन् भनेदेखि चाहिँ यो नेपाली भन्नु यो नेपालको नेपालका हुन् अथवा नेपाली भन्नु बित्तिकै फेरि नेपालभित्रका नेपालीहरू सोध्छन् यो त नेपाली हो नेपालका होइन यिनीहरू त छात्र जिल्लाका हुन् भन पचहत्तर छात्र जिल्लाको हुन् अथवा त्यसरी भनेर अलिकति याउने कुराहरू गरिन्छ त्यस कारणले आज विद्यार्थीहरूलाई म जानकारी दिन चाहन्छु कि जब हामी नेपालीहरूको राष्ट्रियता फरक हुन्छ हाम्रो जात मिल्दैन हाम्रो धर्म मिल्दैन हाम्रो विश्वास मिल्दैन हाम्रो स्तर मिल्दैन हाम्रो वर्ग मिल्दैन हाम्रो लिङ्ग मिल्दैन हाम्रो केही मिल्दैन यसो जोड्न थाल्यो भनेदेखि तर हाम्रो मिल्ने कुरा के हो भने हामी नेपालीहरूको मिल्ने कुरा भनेको या त कुनै पनि जातिको मिल्ने कुरा भनेको त हाम्रो संस्कृति हो हाम्रो भाषा हो र त्यस त्यसले हामीलाई जोडेको हुन्छ र सधैँभरि हामी संस्कृति र भाषाले मात्रै हामीलाई अमर बनाउँछ अनि यो यो पृथ्वीको कुनै पनि भागमा बस्यौँ भने पनि त्यो भाषा र संस्कृतिले हामीलाई सधैँ जोडेर राखेको हुन्छ त्यस कारणले हाम्रो भाषा र संस्कृतिलाई हामीले छोड्न हुँदैन यसको विकास गर्नपर्छ र जति नै आधुनिकरणको नाममा यान्त्रिकीकरणको नाममा हामी जति नै विकसित भए तापनि हामीले हाम्रो जरो जा, भनेको चाहिँ अब हाम्रो भाषा र संस्कृति हो र त्यसलाई चाहिँ हामीले हमेसा बचाएर राख्नुपर्छ र अनि त्यो भाषा र संस्कृतिले नै हामीलाई सधैँ जोड्छ र हामी नेपाली हौँ भन्ने कुरालाई सधैँभरि यसले अमर बनाउँछ असाध्यै कुटनीतिक जवाफ दिनुभयो यहाँले अर्को प्रश्न लिन्छु म भद्रगोल किराँती मेरो प्रश्न चाहिँ पवन सरलाई पवन कुमार पवन चामलिङ भनेर रा, राजनैतिक रूपमा समग्र रा नाममा चिनिन्छ भने किरण उपनामले तपाईँलाई नेपाली साहित्यमा हामी चिन्छौँ यो दुईवटा नाममा तपाईँ कुन नाम चाहिँ प्यारो ठान्नुहुन्छ र संसारभरिका नेपालीहरूले कुन नामले चिनुन् जस्तो लाग्छ तपाईँलाई अति महत्त्वपूर्ण <coughs> प्रश्न जवाफ लिन्छु सर मलाई मलाई थाहा छैन कि मेरो नाम पवन चामलिङ किरण अथवा पवन चामलिङ भन्ने यो सबै मै आफै राखेको होइन निवारण गरेको जम्मै ना नामहरू मलाई थाहा मक छैन म को हो म कस्तो मान्छे हो कहाँबाट आएको मलाई थाहा छैन हजुर तर तपाईँ अति सादा मान्छे हुनुहुन्छ नि हाम्रा यहाँ चाहिँ नेताले भाषण दिँदा अग्रगामी छलाङ प्रजातान्त्रिक समाजवाद समानुपातिक वितरण भन्छन् जनताले बुझ्दै बुझ्दैनन् तपाईँ त गोरु पाल्नु नि हो तपाईँहरूले भन्नुहुन्छ होइन अब अन्तिम चरणमा हामी अब अडियन्सका मात्रै प्रश्न लिनेछौँ र दुई तिनवटा प्रश्न हामी एकैचोटि लिन्छौँ समयको असाध्यै धेरै पाबन्दी छ अति संक्षिप्त जवाब चाहन्छु पवन सर र मेरो तर्फबाट तपाईँलाई अन्तिम प्रश्न सहभागीहरू कहाँ पुग्नुभन्दा अगाडि यो दक्षिण एसियाकै राजनीतिमा प्राय हस्तान्तरण गर्न नचाहने क्या पुस्तान्तरणै गर्न नचाहने छोड्दै छोड्न नचाहने एउटा अनौठो रोग छ तपाईँ जतिको उत्कृष्ट राजनीतिज्ञ पनि यसबाट अछुतो त रहनु भएन नि अब फेरि मुख्यमन्त्रीको चुनावमा तपाईँले नै लड्ने भन्ने सुनेको छु एसडिएफबाट दुई हजार चौबिस दुई हजार चौबिसको चुनाउमा म लड्दैछु चुनाव यो सम्भवत मेरो अन्तिम चुनाव हुनेछ र म चौबिसको चुनावमा फेरि पनि म सहभागी बन्दैछु अह हुन्छ अब म सहभागीहरूका प्रश्न लिन्छु र हामी एकैपटक तिनवटा प्रश्न लिनेछौँ समयको पाबन्दी छ शा, पवन सरले अत्यन्त संक्षिप्त रूपमा जवाफ दिनुहुनेछ नमस्ते म चाहिँ प्रमिला सुन्दास चाहिँ मल्टिपल क्याम्पस बिए फर्स्ट इयरबाट तपाईँ चाहिँ यति लामो पच्चिस वर्षसम्म पनि शासक भएर एउटा राज्य यत्रो लामो समयसम्म सञ्चालन गर्न सक्नुभयो भने नेपालको परिवेशमा हेर्ने हो भने चाहिँ नौ दस महिनामा नै राज्य र कार्य चाहिँ पुरै सत्ता परिवर्तन भएको देखिन्छ तपाईँ यति लामो समयसम्म राज्य शासक गर, शासक गर्दाखेरि चाहिँ तपाईँलाई पनि कुनै प्र राम्रो मान्छेहरूको त ता खुट्टा ताने प्रवृत्ति हुन्छ नि जहाँ नेपालमा मात्र होइन त्यहाँ पनि थियो होला त्यो लालछनाको चाहिँ तपाईँले कसरी चुनौतीको कसरी सामना गर्नुभयो अर्को पनि प्रश्न लिन्छु नमस्कार मेरो नाम चाहिँ काजल खड्का म चाहिँ जेएमसी कलेजको बिए सेकेन्ड इयरमा अध्ययनरत छु र मेरो प्रश्न चाहिँ सरको लागि के छ भन्दाखेरि तपाईँ राजनीतिक क्षेत्रमा चाहिँ के को लागि लाग्नुभयो र राजनीति राजनीतिक क्षेत्रमा लाग्दाखेरि हजुरले जुन उद्देश्य बोकेर लाग्नुभएको थियो त्यो उद्देश्य प्राप्त भयो अब एउटा अन्तिम प्रश्न लिन्छु नमस्कार म चाहिँ शर्मिला विश्वकर्मा जय मल्टिपल क्याम्पस बिएस फर्स्ट इयरबाट मेरो मेरो प्रश्न रहेको छ महिला सशक्तिकरणको लागि के कस्ता रणनीतिहरू चाहिँ अप्नाउनु पर्दछ हुन्छ यी सबै प्रश्नहरूको संक्षिप्त जवाफ लिन्छु पवन सर यू महिला सशक्तिकरणको कुरा आयो हो बहुत गम्भीर कुरा तपाईँले गर्नुभयो यो बहुत गम्भीर कुरा र आज संसारको सबैभन्दा लामो दुःख भनेको महिलाको जिन्दगी हो महिला महिलाको इतिहास हो लामो दुःख भनेको चाहिँ र आज पनि एक्काइसौँ सदीमा पनि महिलाको आज जुन हालत छ त्यो बहुत दुःख लाग्छ आज घरभित्रको सुकुम्बासीय महिलाहरू भनेको त्यस्तो अवस्था छ थुप्रो कुरा गर्छन् नेताहरूले म पनि गर्छु है गर्श। तर वास्तवमा व्यवहारिक रूपमा महिलाहरू आज पनि आज पनि के पुरुष प्रधान समाजले चाहिँ आफू समान सोच्दैन अनि यो दुखान पक्ष मैले सिक्किममा चाहिँ महिला आयोग बनाएको छु है महिला आयोग बनाएको छु र महिला महिलाहरूलाई कसैले पनि तपाईँको अन्याय गऱ्यो भनेदेखि नन एभेलेबल वारन्ट निक्लिन्छ एरेस्ट हुन्छ है तुरुन्त एक्सन हुन्छ तपाईँको बेल पाउँदैन उसले है एउटा त्यो छ अर्को छ तपाईँको एट्रोसिटी कोर्टहरू हामीले बनाएको छ पोक्सो भन्ने कानुन ल्याएको छ केही अठार वर्षभन्दा कम्ती उमेरको केटीहरूलाई कुनै पनि केटाहरूले नराम्रो दृष्टिकोणले हेऱ्यो भनेदेखि आँखा मात्रै नराम्रो प्रकार झिम्काइदियो भने पनि नन बेलाउनु वारण लाग्छ र एक साल जेल दुई साल जेल जान्छ दस वर्षसम्म जेल जान्छ आँखै झिम्काउँदा एकदमै एकदमै एक जब जब त्यो केटीले भन्छ मलाई यसले नराम्रो प्रकारले आँखा झिम्का भने भनेदेखि आँखा झिम्काउनु त पाइन्छ नि त तर नराम्रो प्रकारले जब सङ्केत गरेर उसलाई चाहिँ त्यस्तो बेजित गर्ने कोसिस गर्यो भनेदेखि या त अलिकति हातपात गऱ्यो भनेदेखि र गवाई चाहिँ स्ट्रङ छ भनेदेखि दस साल जेल जान्छ सा। त्यस्तो खालको कानुन हामीले सिक्किममा बनाएको छौँ त्यसले धेरै मान्छेहरू जेल गएका छन् सिक्किममा है अलिक बुढा खाल नै धेरै गएको छ जेल चाहिँ एउटा तपाईँलाई जानकारी अर्को सशक्तिकरणमा तपाईँले सुन्नु सिक्किममा मैले गरेका कुरा गर्छु फिफ्टी पर्सेन्ट अब त फिफ्टी पर्सेन्ट चाहिँ लोकल सेल्फ गभर्मेन्ट अथवा पञ्चायतमा रिजर्भेसन हामीले दिएका छौँ फिफ्टी पर्सेन्ट हो त्यहाँदेखि उच्च शिक्षामा शिक्षामा थर्थ थर्टी थ्री पर्सेन्ट रिजर्भेसन अनि जम्मै नोकरीहरूमा थर्टी थ्री पर्सेन्ट रिजर्भेसन दिएको छौँ हामीले नोकरीमा पनि एउटा जानकारी तपाईँलाई अर्को चाहिँ अब महिलाहरूले पढ्नको लागि चाहिँ प्रेरणा योजना भन्ने हामीले दिएका छौँ नानीहरूलाई प्रेरणा योजना अर्को स्मल फ्यामिली स्किम कि तेह्र वर्ष पुगेको पुगे पुगे पुगेका कुनै पनि -पुगे केटीहरू हुन्छन् त्यसको अटोमेटिक गभर्मेन्टले पाँच हजार रुपियाँ पैसा उसको भन्ने ब्याङ्क खातामा हालिदिन्छ एकाउन्ट खोलेर अनि त्यो केटी अठार तेह्र वर्ष केटी जब क्लास टेन पास गर्दाखेरि उसले त्यति बेला बोनस पाउँछ टुवेल्भ पास गर्दाखेरि बिए पास गर्दा बोनस उसले पाउँछ त्यसको बादमा चाहिँ तेइस वर्षको बादमा बिए गऱ्यो भने म्यारिज बोनस पाउँछ अनि जब त्यो केटी चाहिँ पचास वर्षको अब बुढी भइसक्यो हुन्छ त्यति बेला दुईवटा मात्रै नानी छ भनेदेखि उसको ब्याङ्कमा डिपोजिट भएको इन्टायर सबै पैसा उसले उसले पाउँछ तर दुईजनाभन्दा बेसी नानीसँग भने कति पैसा पाउँछ त्यसको मतलब यसको यो मैले बनाएको यो यो गर्नुको त के हो सबभन्दा पहिलो कुरा त छोरीहरूलाई स्कुल जाने प्रेरणा दिने इन्करेज गर्ने हो दुई नम्बर बेसी मात्रै बेसी पढोस् भन्ने तेइस वर्ष मात्रै बिहे गर्नु भनेको थियो त्यहाँ पुरा पुरा नपढिसक नपढिसकेपछि बिहा नहोस् भन्ने तेइस वर्षको वातावरण बोनस पाउने त्यहाँदेखि पचास वर्ष पुग्दाखेरि दुइटा मात्रै नानी छ भनेदेखि चाहिँ उसले सबै कुरा उसको नाममा जम्मा भएको पैसा जम्मै पाउने भनेको चाहिँ फ्यामिली फेमिली प्लानिङ होस् होइन किनभने धेरै नानी भयो भनेदेखि महिलालाई दुख हुन्छ आमालाई दुः हुन्छ हो र एउटा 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 सीमित परिवार होस् भने त्यस खालि स्मल फ्यामिली स्किमको नाम हामीले यो काम गरेको छौँ सिक्किममा चाहिँ यो गरेको छौँ र यस्तो प्रकारले महिलाहरूलाई चाहिँ सिक्किममा सबैभन्दा बेसी हाम्रो सरकारले चाहिँ अब काम गर्छ यसलाई भन्छ हामी सोसियल जस्टिस सामाजिक न्यायको क्षेत्रमा चाहिँ महिलाहरूलाई हामीले त्यसरी हामीले त्यसरी सुरक्षा गर्ने काम गरेको छौँ र यो जेका लागि राजनीति सुरु गर्नुभयो त्यो उद्देश्य प्राप्त भयो भन्ने प्रश्न थियो अर्को चाहिँ मेरो जेका लागि मैले राजनीति गरेँ भन्ने उद्देश्य प्राप्त भयो अथवा तिम्रो इच्छा पुरा भयो तिम्रो चित्त बुझ्यो भन्ने कुरा चाहिँ अझै पनि अधुरो छ हजुर म आधी बाटोमा छु तपाईँको पार्टीबाट जितेका तपाईँका विधायकहरू भाजपामा गए दसजना जब दुई हजार उन्नाइसमा तपाईँ त्यसलाई निष्ठाको राजनीति रहेन यो क्षेत्रमा भन्नुहुन्थ्यो तपाईँ पनि त नरबहादुर भण्डारीको पार्टीबाट विद्रोह गरेरै आउनुभएको हो नि अनि अहिले त तपाईँले सत्तरी काटिसक्नुभयो अब राजनीति पुगेन र तपाईँलाई राजनीति राजनीति पुग्यो मलाई हजुर मलाई राजनीति पुग्यो जीवनको सबै पर्सनल कुरा गरेमा सब कुरा पुग्यो मलाई तर राजनीतिक जुन चाहिँ मैले सपनाले राजनीति गरेको छु ती कामहरू अधुरो छन् अझै पनि जुन उद्देश्यले मैले राजनीति गरेँ त्यो कामहरू अधुरो छ र मेरो अझै पुरा भएको छैन भन्ने मात्रै हो तर मेरो पर्सनल कुरा भनेदेखि त मैले त अस्ति सरकारबाट जानु बित्तिकै राजनीति बाटो त म सन्यास लिन चाहन्थेँ तर अब सिक्किममा जनताले होइन तपाईँले राजनीति नछाड्नुहोस् भन्ने भए जनताले पनि पार्टीले पनि त्यसो आग्रह गर्दाखेरि अहिलेसम्म छु मलाई सत्ताको लोभ लालच छैन पच्चिस वर्ष सिएम गरेको चिफ मिनिस्टरको पदमा बस्नु सरल र सहज काम छैन कठिन काम छ अनि म जस्तो एउटा इमान्दारीपूर्वक जनताको लागि राजनीति गर्ने नेताको लागि त यो त बहुतै कठिन काम छ त त्यस कारणले मलाई व्यक्तिगत रूपमा यो उमेरमा आएर चाहिँ राजनीति गरेर सिएम हुनु भन्ने कुरा मेरो त्यो चोइसको विषय होइन हुन्छ केही प्रश्नहरूको जवाफ छुटेको हुनसक्छ म क्षमा प्रार्थी छु समयको असाध्यै धेरै पाबन्दी छ अन्त्यमा पवन चामलिङलाई होइन कि मुख्यमन्त्री पवन चामलिङलाई होइन पूर्व मुख्यमन्त्रीलाई नभएर साहित्यकार पवन चामलिङ किरणलाई मैले नेपाली भाषामा तपाईँको कुनै कविता सुनाइदिनुहोस् अथवा कुनै नेपाली राष्ट्रिय गीत गाइदिनुहोस् भनेर अनुरोध गरेँ भने तपाईँको जवाब के हुन्छ मैले चालिस वर्ष पहिला राजनीति सुरु गर्दाखेरि अथवा म अब इलेक्ट्रोनल पोलिटिक्समा आउनुभन्दा पहिला जब म आउँदै आउँदै गर्दाखेरि त्यति बेला म भाषणहरू गर्दाखेरि आजभन्दा चालिस वर्ष पहिला हुन त अहिले अडतिस वर्ष भइसक्यो म विधायु भएको त्यति बेला एउटा कविता जस्तो म भन्ने गर्थेँ त्यो चाहिँ सुनाउनु चाहनु पऱ्यो चार लाइनको मात्रै छ त्यो प्लिज प्लिज खालि जनतालाई सुनाउँथेँ त्यस त्यति बेला आजभन्दा अडतिस साल वर्ष पहिला चालिस वर्ष पहिला त्यो तपाईँले सुन्नु होला हजुर भोका नाङ्गा कति छन् कति छन् शोषित पीडित उति बढी छन् अन्य अत्याचार भोगी बाँच्छन् अभागी जनता जति छन् अन्य अत्याचार भोगी बाँच्छन् अभागी जनता जति छन् र यो सँगसँगै समयको पाबन्दीलाई मध्यनजर गर्दै अब हामी विधिको विधानअनुसार छुट्टिन गइरहेका छौँ आजका हाम्रा अतिथि साँच्चिकै विशेष हुनुहुन्थ्यो उहाँले आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा पवन सर तपाईँलाई जति धन्यवाद दिए पनि मसँग शब्द छैन तपाईँलाई कृतज्ञता व्यक्त गर्न र अतिथिलाई अति विशेष धन्यवाद सहभागीहरूलाई विशेष धन्यवाद र दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद भन्दै आजको कार्यक्रम तपाईँलाई पक्कै फलदायी लाग्यो भन्ने विश्वास व्यक्त गर्दै अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुसँग उपस्थित हुने बाचासँगै सम्पूर्ण टिमका साथ लालमोहरको यो श्रृङ्खलाबाट रमेश प्रसाई आज्ञा चाहन्छ नमस्कार